अब दसैँ आयो कसरी बुझाउने होला? छोरा र छोरीलाई एकजोड कपडा हालिदिनु पर्ने। दसैँको दिनमा यसको आमाले छोडेर गयो। साइली तिमी त गयो, हामीलाई अधुरो बनाई। कति गाह्रो हुँदो रहेछ साइली आमाको माया दिन। बाबा यसपालिको दसैँमा ठुलोबाबुको घर खसी काट्नेले हाम्रो घर पनि काटौँ न। बाबु तिमीलाई थाहा छ ठुलो बाबुसँग धेरै पैसा छ, हामीसँग छैन। बरु खसीको मासु ल्याउँछु, दसैँ मनाउला नि। हस् बाबा हामीसँग किन खसी काट्ने पैसा नभएको? हामीसँग आमा नभइदिएको कारण हामीसँग पैसा नभएको है बाबा। आमा भइदिएको भए हामीलाई हिँड्नुहुन्थ्यो र बाबा पैसा कमाउन जानुहुन्थ्यो र ठुलो भएर जसरी नै खसी काट्ने पैसा हुन्थ्यो है बाबा। आमा किन हामीलाई चाँडै छोडेर जानुभएको होला है बाबा? आमासँगै हाम्रो खुसी पनि पुरै लानुभयो है बाबा। तिमीहरूको आमा राम्रो मान्छे थियो, त्यसैले भगवानको प्यारो हुनुभयो। केही छैन बाबा, हामी यो दसैँ हाँसी खुसी भएर जे छ त्यही खाएर मनाउने है बाबा। हामी ठुलो भएर खसी ल्याएर मनाउने है बाबा। हस्